चोली किन्न सकूँ, सुनिरहँ जस्तो लाग्ने उसको मिठो बोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, मेरी आमालाई असल नारीको एउटा डोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। कष्ट संसार देखायो आमा तिमी देवी हौ आमा तिमी देवी हौ कति प्यारी कति राम्री संसारमै मेरी आमा यो जिन्दगी बिताउन पाऊँ हजुरलाई धुलोमा खेल्दै हुर्कायौ आमा पिठो राटोमा छोरछोरी हुर्के कहाँ पुगे पुगे तिमी देख्न ठोमा सिरानीमा फोटो त्यो राखना सिरानीमा फोटो त्यो राखना मलाई मन्दिरको दैलोबाट देउतालाई भाकेर फर्किन्छु साथै मन्दिरमा बस्ने देउता मेरो मनमा बस्ने तिमी एउटा फुल चढाउँछु चढाउँला देउरालीमै फुलपाती सोरेर चढाउँला देउरालीमै फुलपाती सोरेर रातको जुन हेर्दै सम्झन्छु तिमीलाई आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई भना भना तिमी के गल्ती छौ म जस्तै तिमी पनि के तर्पिन्छौ भना भना तिमी के गल्ती छौ खुसीको के अर्थ तिम्रो आँसु झरे पछिको हेर्दै तिम्रो आँखामा बस्न पाए मिठो बोली मुस्कान हाँसिदेऊ मिठो बोली मुस्कान हाँसिदेऊ हाम्रो गाउँमा एकजना बाजे छ तिनका बाबु मायालु आजै छ बुझे मैले नि बुझे मैले नि बुढा पिराती पुरानो हुन्न कहिले नि तिम्रो बनेको पहिले हो बनेको पहिले हो तिमी मेरो बने खाना खाँदैछौँ डरो छोराछोरी मदत पार्टी
हामीले आज मदर्स डे मनाएकै गर्मी भएर बाहिर छतमा निस्केर सबैजना भेला भएर खाना खाँदैछौँ ह्याप्पी मदर्स डे सम्पूर्ण आमाहरूलाई मेरो आमा चाहिँ त हुनुहुन्छ देख्दैछ मेरो कान्छी बहिनी चाहिँ लुकेर उता किचनतिर गइरहेको देखेको